हेलो एभ्रिवान, म हुँ बिपी रेग्मी र तपाईहरु हेर्दै हुनुहुन्छ बिपी रेग्मी क्लासेस। र आजबाट मैले तपाईहरुले दिनदिनै प्रयोग गर्ने 100 सेन्टेन्सेसहरु हैन नेपाली र इंग्लिशमा ल्याएको छु। विशेष गरी तपाईहरुको इंग्लिश स्पिकिङ स्किललाई इम्प्रुभ गर्नको लागि मैले यो भिडियोहरु ल्याउने छु दिनदिनै। मैले 100 सेन्टेन्सेसहरु दिनदिनै साँझ 7 बजे को टाइममा ल्याउने छु। कृपया हेर्न नबिर्सनुहोला। र आज यो डेली युजेस सेन्टेन्सेसहरुको पहिलो भिडियो रहेको छ जहाँ मैले तपाईहरुमा 100 सेन्टेन्सेसहरु ल्याएको छु। र आउनुस् सुरु गरौँ आज 100 वटा सेन्टेन्सेसहरु दैनिक जीवनमा प्रयोग हुने। र पहिलो सेन्टेन्स रहेको छ Say whatever you want to say. Say whatever you want to say. It means जे भन्न मन लाग्छ भन। जे भन्न मन लाग्छ भन। Are you feeling well? Are you feeling well भन्नाले के तपाई राम्रो महसुस गर्दै हुनुहुन्छ? Are you feeling well? के तपाई राम्रो महसुस गर्दै हुनुहुन्छ? Don't mess with me. Don't mess with me. मसँग गडबड नगर्नुहोस्। मसँग गडबड नगर्नुहोस्। Pay attention to yourself. Pay attention to yourself. आफ्नो तर्फ ध्यान दिनुहोस्। आफ्नो तर्फ ध्यान दिनुहोस्। Keep in touch. भेट्दै गर्नु। Keep in touch. भेट्दै गर्नु। Trust me. मलाई विश्वास गर्नुहोस्। Trust me. मलाई विश्वास गर्नुहोस्। Let me take rest. Let me take rest. मलाई आराम गर्न दिनुहोस्। मलाई आराम गर्न दिनुहोस्। I will take care of the rest. बाकी म सम्हाल्छु। I will take care of the rest. बाकी म सम्हाल्छु। Don't be silly. Don't be silly. मूर्ख नबन्नुहोस्। Don't argue with me. Don't argue with me. मसँग बहस नगर। मसँग बहस नगर। Talk to him. उहाँसँग कुरा गर्नुहोस्। उहाँसँग कुरा गर्नुहोस्। Is it yours? Is it yours? के यो तिम्रो हो? के यो तिम्रो हो? He is innocent. He is innocent. उहाँ निर्दोष हुनुहुन्छ। उहाँ निर्दोष हुनुहुन्छ। Control yourself. Control yourself. आफूलाई नियन्त्रण गर्नुहोस्। Do properly. Do properly. सही तरिकाले गर्नुहोस्। सही तरिकाले गर्नुहोस्। I often go there. I often go there. म धेरै जसो त्यहाँ जान्छु। म धेरै जसो त्यहाँ जान्छु। He passed by me. He passed by me. उ मेरो छेउबाट गयो। उ मेरो छेउबाट गयो। It's too late. It's too late. अबेला भयो। Hurry up. हतार गर्नुहोस्। Hurry up. हतार गर्नुहोस्। Don't make fun of him. Don't make fun of him. उनको मजाक न गर्नुहोस्। उनको मजाक न गर्नुहोस्। Let me live peacefully. Let me live peacefully. मलाई शान्तिपूर्वक बाँच्न दिनुहोस्। मलाई शान्तिपूर्वक बाँच्न दिनुहोस्। Wake up. Wake up. उठ्नुहोस्। उठ्नुहोस्। Get ready. Get ready. तयार हुनुहोस्। तयार हुनुहोस्। You are unnecessarily sitting here. You are unnecessarily sitting here. तपाई अनावश्यक रूपमा यहाँ बसिरहनु भएको छ। What next? What next? अब के? I never said anything to you. I never said anything to you. मैले तिमीलाई कहिल्यै केही भनिन। मैले तिमीलाई कहिल्यै केही भनिन। What to do? What to do? के गर्ने? के गर्ने? Nobody is there in the room. Nobody is there in the room. कोठामा कोही छैन।
कोठामा कोही छैन। I can't walk. I can't walk. म हिँड्न सक्दिन। म हिँड्न सक्दिन। I had been there once. I had been there once. म त्यहाँ एकपटक गएको थिएँ। म त्यहाँ एकपटक गएको थिएँ। You are wrong. You are wrong. It means तिमी गलत छौ। तिमी गलत छौ। You say something. You say something. तपाईं केही भन्नुहुन्छ? Can you call me? Can you call me? It means के तिमी मलाई फोन गर्न सक्छौ? के तिमी मलाई फोन गर्न सक्छौ? Don't move. Don't move. नसर्नुहोस् या नहल्लिनुहोस् भन्दा पनि हुन्छ। त्यसपछि I like it. I like it. मलाई यो मन पर्छ। मलाई यो मन पर्छ। I find it difficult. I find it difficult. मलाई यो गाह्रो लाग्छ। मलाई यो गाह्रो लाग्छ। I'm scared. I'm scared. मलाई डर लागेको छ। मलाई डर लागेको छ। Come down quickly. Come down quickly. छिटो तल आऊ। छिटो तल आऊ। I don't know. मलाई थाहा छैन। I don't know. मलाई थाहा छैन। Go out and find him. Go out and find him. बाहिर जानुहोस् र उसलाई खोज्नुहोस्। बाहिर जानुहोस् र उसलाई खोज्नुहोस्। Bring him in. Bring him in. उसलाई भित्र ल्याउनुहोस्। उसलाई भित्र ल्याउनुहोस्। Bring him in. Don't embarrass me. Don't embarrass me. मलाई लज्जित नगर्नुहोस्। Don't embarrass me. It means मलाई लज्जित नगर्नुहोस्। These are the tears of the joy. These are the tears of the joy. यी खुसीका आँसु हुन्। यी खुसीका आँसु हुन्। He isn't worth it. He isn't worth it. ऊ यसको लायक छैन। ऊ यसको लायक छैन। Stay with us. Stay with us. हामीसँगै बस। हामीसँगै बस। Nothing else. Nothing else. अरू केही छैन। अरू केही छैन। Does it matter? Does it matter? के यो कुराले फरक पार्छ? के यो कुराले फरक पार्छ? The entire world knows him. The entire world knows him. सारा संसारले उहाँलाई चिन्छ। सारा संसारले उहाँलाई चिन्छ। I can understand. I can understand. म बुझ्न सक्छु। म बुझ्न सक्छु। Not at all. Not at all. हुँदै होइन। हुँदै होइन। I will think about it. I will think about it. म यसको बारेमा सोच्ने छु। म यसको बारेमा सोच्ने छु। Leave me alone. Leave me alone. मलाई एक्लै छाडिदेऊ। मलाई एक्लै छाडिदेऊ। I come in a while. I come in a while. म केही बेरमा आउँछु। म केही बेरमा आउँछु। Be careful. Be careful. सावधान हुनुहोस्। Be careful. सावधान हुनुहोस्। Let me do this. Let me do this. मलाई यो गर्न दिनुहोस्। मलाई यो गर्न दिनुहोस्। Think before you speak. बोल्नु अघि सोच्नुहोस्। बोल्नु अघि सोच्नुहोस्। Listen to me. Listen to me. मेरो कुरा सुन्नुहोस्। मेरो कुरा सुन्नुहोस्। I am coming. I am coming. म आउँदैछु। Anything else? अरू केही? Anything else? अरू केही? It's too much. यो धेरै छ। It's too much. यो धेरै छ। You did very well. You did very well. तपाईँले धेरै राम्रो गर्नुभयो। तपाईँले धेरै राम्रो गर्नुभयो।
I will pay today. I will pay today. आज पैसा मैले तिर्नेछु. आज पैसा मैले तिर्नेछु. My eyes are fluttering. My eyes are fluttering. मेरा आँखा फरफराएका छन्. मेरा आँखा फरफराएका छन्. Not even a bit. Not even a bit. अलिकति पनि हैन. अलिकति पनि हैन. I have a headache. I have a headache. मेरो टाउको दुखेको छ. मेरो टाउको दुखेको छ. My stomach is upset today. My stomach is upset today. आज मेरो पेट दुखेको छ. आज मेरो पेट दुखेको छ. The sky is overcast. The sky is overcast. आकाश बादलले ढाकेको छ. आकाश बादलले ढाकेको छ. Speak aloud. Speak aloud. ठुलो स्वरले बोल्नुहोस्. ठुलो स्वरले बोल्नुहोस्. Here is your money. Here is your money. यहाँ तपाईको पैसा छ. यहाँ तपाईको पैसा छ. Go and stand there. Go and stand there. जानुस् र त्यहाँ गएर उभिनुहोस्. जानुहोस् र त्यहाँ गएर उभिनुहोस्. Summers are about to start. Summers are about to start. गर्मी सुरु हुन लागेको छ. गर्मी सुरु हुन लागेको छ. I am on your side. I am on your side. म तिम्रो पक्षमा छु. म तिम्रो पक्षमा छु. Rest assured. Rest assured. अरु कुराको चिन्ता नलिनुहोस्. अरु कुराको चिन्ता नलिनुहोस्. यसलाई तपाईहरुले निश्चिन्त रहनुहोस् भन्न पनि सक्नुहुन्छ. I am with you. I am with you. म तिम्रो साथमा छु. I have to meet him. I have to meet him. मैले उहाँलाई भेट्नु पर्छ. I have to meet him. Did you see him? Did you see him? तपाईले उहाँलाई देख्नुभयो? तपाईले उहाँलाई देख्नुभयो? In my opinion, मेरो विचारमा, in my opinion, मेरो विचारमा, don't go empty-handed. Don't go empty-handed. खाली हात नजानुहोस्. खाली हात नजानुहोस्. I know you very well. I know you very well. म तिमीलाई राम्ररी चिन्छु. म तिमीलाई राम्ररी चिन्छु. You can't escape from this. You can't escape from this. तपाई यसबाट उम्कन सक्नुहुन्न. तपाई यसबाट उम्कन सक्नुहुन्न. You are responsible for that. You are responsible for that. यसको लागि तपाई जिम्मेवार हुनुहुन्छ. यसको लागि तपाई जिम्मेवार हुनुहुन्छ. Don't make me angry. मलाई क्रोधित नगर्नुहोस्. Don't make me angry. मलाई क्रोधित नगर्नुहोस्. I'm getting late. I'm getting late. म ढिलो हुँदैछु. म ढिलो हुँदैछु. Understand me. Understand me. मलाई बुझ. मलाई बुझ. Don't stress the matter. Don't stress the matter. कुरालाई नतान्नुहोस्. कुरालाई नतान्नुहोस्. What did you say? What did you say? तपाईले के भन्नुभयो? तपाईले के भन्नुभयो? What did you say? Don't shout. Don't shout. नचिच्याउनुहोस्. नचिच्याउनुहोस्. Don't shout. I would like to point out. I would like to point out. म औलाउन चाहन्छु. म औलाउन चाहन्छु. Stop the car. Stop the car. कार रोक्नुहोस्. Get in the car. Get in the car. कारमा चढ्नुहोस्. कारमा चढ्नुहोस्. Get in the car. I have no opinion on this matter. I have no opinion on this matter. यस विषयमा मेरो कुनै धारणा छैन. यस विषयमा मेरो कुनै धारणा छैन. Come to the point. Come to the point.
मुद्दामा आउनुहोस्, कम टु द पोइन्ट। लेट मी गो आउट, मलाई बाहिर जान दिनुहोस्, What are you doing right now? तिमी अहिले के गर्दैछौ? Let's go बुटवल, बुटवल जाऊं, let's go बुटवल। I don't want to hear your nonsense, म तिम्रो अर्थहीन कुरा सुन्न चाहन्न। It's a big deal for me, यो मेरो लागि ठुलो कुरा हो। It's a big deal for me, use your brain, तपाईको दिमागको प्रयोग गर्नुहोस्, use your brain। That's the way, त्यो हो नि त तरिका। Please get in, कृपया भित्र आउनुहोस्, please get in। यसरी आज जम्मी 100 सेन्टेन्सेसहरु मैले तपाईहरु माझ ल्याएको छु। अन्तिम समय भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियो भोलि 7 बजे आउनेछ। धन्यवाद।